राष्ट्रिय गौरवका आयोजनाहरू प्रोजेक्ट्स अफ नेसनल प्राइड आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने बृहत पूर्वाधार निर्माण र संस्कृति तथा वातावरण संरक्षण सम्बन्धी रणनीतिक महत्त्वका आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनिन्छ। यस्तो आयोजनाहरूलाई आर्थिक वर्ष 2068-69 देखि राष्ट्रिय गौरवका आयोजनाको रूपमा छनौट गरी कार्यान्वयनमा ल्याइएको हो। यी आयोजनालाई उच्च प्राथमिकतामा राखी स्रोत सुनिश्चितता र कार्यान्वयनको सघन अनुगमन गर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय गौरवका आयोजनालाई स्रोत विनियोजनमा प्राथमिकता तथा सुनिश्चितता दिने उद्देश्यसहित बजेट विनियोजनका बेला एयरमार्क नै गर्ने प्रचलन समेत रहेको छ। त्यसैगरी राष्ट्रिय गौरवका आयोजनाको रूपमा सञ्चालित अधिकांश आयोजनाहरू 15औं योजना अवधिभित्र सम्पन्न गर्ने गरी कार्यान्वयन चरणमा रहेका आयोजनाको कार्यान्वयनमा तीव्रता दिने र तयारीको चरणमा रहेका आयोजनाहरूलाई पूर्व तयारीका सम्पूर्ण कार्य यस योजनाको पहिलो 2 वर्षमा सम्पन्न गरी कार्यान्वयनमा लैजाने रणनीति रहेको छ। सो अनुरूप यी आयोजनाका लागि आवश्यक पर्ने स्रोत साधनको व्यवस्था, समन्वय तथा सहजीकरणमा समेत जोड दिएको छ। राष्ट्रिय गौरवका महत्त्वपूर्ण आयोजनाहरू सम्बन्धी प्रमुख जानकारी देखाएअनुसार रहेका छन्। रूपान्तरणकारी रणनीतिक महत्त्व र उच्च राष्ट्रिय प्राथमिकताका आधारमा यस्तो आयोजना 25 भन्दा बढी रहे तापनि राष्ट्रिय योजना आयोगद्वारा सूचीकृत प्रमुख 21 वटा यस्तो आयोजनाहरूको प्रमुख पक्षबारे यहाँ हामी चर्चा गर्नेछौँ। राष्ट्रिय गौरवका आयोजना घोषणाको खास निश्चित मापदण्ड छैन। मन्त्री परिषदको निर्णयअनुसार राष्ट्रिय गौरवका रूपमा आयोजनालाई सूचीकृत गर्ने गरिन्छ। पहिलो पटक आर्थिक वर्ष 2068-69 मा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो अवधारणा अगाडि सार्नु भएको थियो। मन्त्रालयगत रूपमा हेर्दा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 5 वटा, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत 7 वटा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 7 वटा र खानेपानी मन्त्रालय एवं वन तथा वातावरण मन्त्रालय अन्तर्गत 1-1 वटा गरी 21 वटा आयोजनाहरू सञ्चालनमा रहेका छन्। सुरु गरौँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेका राष्ट्रिय गौरवका आयोजनाहरूको सन्दर्भबाट। यो मन्त्रालय अन्तर्गत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना, लुम्बिनी विकास कोष र पशुपति क्षेत्र विकास कोष गरी 5 वटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्, जसमध्ये सबैभन्दा पहिला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रसङ्ग। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना विषय क्षेत्र पूर्वाधार तथा हवाई यातायात रहेको छ भने त्यस्तै गरी यो आयोजनाको परिचयगत कुरालाई हेर्दा विश्वभर फैलिएका बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र भगवान बुद्धको जन्मस्थल लुम्बिनी विश्व सम्पदा सूचीमा सूचीकृत प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। त्यसै गरी यस स्थलमा पर्यटकको आकर्षण वृद्धि गर्न यातायात पूर्वाधारको रूपमा रहेको रूपन्देहीको भैरहमा अवस्थित गौतम बुद्ध विमानस्थललाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गर्न यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा ल्याइएको छ। यसबाट हवाई यात्रुको चाप व्यवस्थित हुनुका साथै सुरक्षित, भरपर्दो र सहज अन्तर्राष्ट्रिय हवाई सेवा प्रदान गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। त्यसै गरी यस आयोजनाको राष्ट्रिय लक्ष्यलाई हेर्दा उच्च र समतामूलक राष्ट्रिय आय आर्जन गर्नु, सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता विकास गर्नु र उच्च र दिगो उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्नु रहेको छ। यो आयोजनाको मुख्य लक्ष्य सुरक्षित र भरपर्दो अन्तर्राष्ट्रिय हवाई सेवा विकास र विस्तार मार्फत नेपाललाई आकर्षक पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने रहेको छ। त्यसै गरी यो आयोजनाको मुख्य उद्देश्य भनेको भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरी अन्तर्राष्ट्रिय हवाई सञ्जालमा आबद्धता अभिवृद्धि गरी पर्यटकलाई आकर्षित गर्नु
रहेको छ। त्यसै गरी यो आयोजना सम्पन्न भइसकेपछि यसको प्रभाव तथा असरलाई हेर्दा नेपालको हवाई सेवा सुरक्षित, भरपर्दो, स्तरीय, सुलभ, पहुँचयोग्य र दिगो भएको हुनेछ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चापमा कमी आएको हुनेछ। त्यस्तै विदेशी पर्यटक खास गरी बौद्ध धर्मावलम्बीहरूको आवागमनमा वृद्धि भई पर्यटन व्यवसाय र सम्बद्ध रोजगारीमा वृद्धि भएको हुनेछ। त्यसै गरी हवाई यातायात सम्बद्ध उद्योग तथा सेवाको विस्तार भएको हुनेछ र यसको अलावा गुणस्तरीय पर्यटन उद्योगको विकासमा यसबाट सहयोग पुग्ने देखिन्छ। त्यस्तै यो आयोजना सम्पन्न भइसकेपछि यसको प्रतिफलको रूपमा वार्षिक 76 लाख यात्रुलाई सेवा प्रदान गर्ने क्षमता भएको अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नति भई सञ्चालन हुने देखिन्छ। त्यसपछि अर्को रहेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजना। यसको विषय क्षेत्र पूर्वाधार तथा हवाई यातायात हो भने यसको अर्थात् पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको परिचयगत कुरालाई हेर्दा नेपालभित्र नै हवाई यात्रुको चाप व्यवस्थापन गर्न तथा सुरक्षित, भरपर्दो र सहज अन्तर्राष्ट्रिय हवाई सेवा प्रदान गर्न विद्यमान अन्तर्राष्ट्रिय विमानस्थलबाट कठिनाई भएको हुँदा गण्डकी प्रदेश लगायतका क्षेत्रको पर्यटकीय विकास गर्न कास्की जिल्लामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा ल्याइएको छ। त्यसै गरी हवाई सेवासँग सम्बन्धित भएको हुनाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको राष्ट्रिय लक्ष्य पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको सँग मिल्दोजुल्दो नै रहेको छ। यसको राष्ट्रिय लक्ष्यहरूमा उच्च र समतामूलक राष्ट्रिय आय आर्जन गर्नु, सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता विकास गर्नु तथा उच्च र दिगो उत्पादन एवं उत्पादकता अभिवृद्धि गर्नु रहेको छ। त्यसै गरी यो आयोजनाको लक्ष्य सुरक्षित र भरपर्दो अन्तर्राष्ट्रिय हवाई सेवा विकास र विस्तार मार्फत नेपाललाई आकर्षक पर्यटन केन्द्रको रूपमा विकास गर्ने रहेको छ। र त्यस्तै यो आयोजनाको उद्देश्य पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरी हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउनु रहेको छ। यो योजना आर्थिक वर्ष 2071-72 प्रारम्भ भई आर्थिक वर्ष 2079-80 सम्पन्न गर्ने लक्ष्य लिएको छ भने यो आयोजना सम्पन्न भइसकेपछि यसको प्रतिफलको रूपमा वार्षिक 76 लाख यात्रुलाई सेवा प्रदान गर्ने क्षमता भएको अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नति भई सञ्चालन हुने देखिन्छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना। यो विमानस्थल आयोजनाको विषय क्षेत्र पनि पूर्वाधार तथा हवाई यातायात रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको परिचय पर्यटन क्षेत्रलाई अर्थतन्त्रको प्रमुख संवाहकका रूपमा विकास गर्न, अन्तर्राष्ट्रिय विमानस्थल लगायतका बृहत पूर्वाधार निर्माण र विस्तार गर्दै विदेशी पर्यटक आगमनमा वृद्धि गर्नु आजको अपरिहार्यता हो। विद्यमान अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै अन्तर्देशीय हवाई सञ्जाल विस्तार गर्नु पर्याप्त नभएको सन्दर्भमा सुरक्षित, भरपर्दो र सहज अन्तर्राष्ट्रिय हवाई सेवा प्रदान गर्न यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा ल्याइएको छ। त्यसै गरी यो आयोजना सम्पन्न भइसकेपछि यसको प्रभाव तथा असरलाई हेर्दा नेपालको नागरिक उड्डयन अर्थात् सिभिल एभिएसन तथा कार्गो परिवहन सेवा सुरक्षित, भरपर्दो, स्तरीय, सुलभ, पहुँचयोग्य र दिगो भएको हुनेछ। विद्यमान अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई चापमा कमी आएको हुनेछ भने विदेशी पर्यटक आगमन, पर्यटन व्यवसाय र सोसँग सम्बद्ध रोजगारीमा वृद्धि भएको हुनेछ। त्यसै गरी हवाई यातायात सम्बद्ध उद्योग तथा सेवाको विस्तार भएको हुने र पर्यटन क्षेत्रको गुणस्तर अर्थात् क्वालिटी वृद्धि भएको हुनेछ। त्यसै गरी यो आयोजनाबाट विमानस्थल निर्माण र सञ्चालनबाट रोजगारी, उत्पादन तथा उत्पादकता, व्यापार सहजीकरण तथा विस्तार र प्रदेश नम्बर 2 का साथै समग्र राष्ट्रको सामाजिक आर्थिक रूपान्तरणमा उल्लेख्य योगदान पुर्याउने देखिन्छ। यो आयोजनाको आर्थिक वर्ष 2076-77 सुरु भई आर्थिक वर्ष 2080-81 पहिलो चरण सम्पन्न हुनेछ भने
दोस्रो चरण आर्थिक वर्ष 2081-82मा सुरु भई आर्थिक वर्ष 2085-86मा सम्पन्न हुनेछ। त्यसपछि अर्को रहेको छ लुम्बिनी विकास कोष। लुम्बिनी विकास कोषको विषय क्षेत्र अन्तर्सम्बन्धित सामाजिक तथा सांस्कृतिक विविधता हो। लुम्बिनी विकास कोषको परिचय भगवान बुद्धको जन्मस्थल तथा जीवनीसँग प्रत्यक्ष वा परोक्ष रूपमा सम्बन्ध रहन गएका ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका स्थानहरूका कारण लुम्बिनी क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। यस क्षेत्रको बृहत्तर संरक्षण, विकास र प्रवर्धनका लागि लुम्बिनी विकास कोषको गुरु योजना कार्यान्वयनमा रहेको छ। सो अनुसार यस क्षेत्रलाई धार्मिक, सांस्कृतिक एवं पर्यापर्यटनको नमुना क्षेत्र तथा बौद्ध धर्मावलम्बीहरूको अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा स्थापित गर्न यस कोषलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा ल्याइएको हो। त्यसैगरी यो आयोजनाको लक्ष्यलाई हेर्दा लुम्बिनी क्षेत्रलाई विश्व शान्तिको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा स्थापित गरी प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने रहेको छ। त्यसैगरी यो आयोजनाको उद्देश्य लुम्बिनी क्षेत्रलाई गुरु योजनाअनुसार पुरातात्विक, धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण एवं पर्यापर्यटनको नमुना क्षेत्रका रूपमा स्थापित गरी आन्तरिक तथा बाह्य पर्यटन अभिवृद्धि गर्नु रहेको छ। त्यसपछि अर्को रहेको छ पशुपति क्षेत्र विकास कोष। पशुपति क्षेत्र विकास कोषको विषय क्षेत्र अन्तर्सम्बन्धित सामाजिक सांस्कृतिक विविधता हो। पशुपति क्षेत्र विकास कोषको परिचय विश्वभरका हिन्दूहरूको प्रमुख आस्थाको रूपमा रहेको आराध्य देव श्री पशुपतिनाथको मन्दिर ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका कारण विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। यस क्षेत्रको बृहत्तर संरक्षण, विकास र प्रवर्धनका लागि पशुपति क्षेत्र विकास कोषको गुरु योजना कार्यान्वयनमा रहेको छ। सो अनुसार यस क्षेत्रलाई धार्मिक, सांस्कृतिक एवं पर्यापर्यटनको नमुना क्षेत्र तथा हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा थप स्थापित गर्न यस कोषलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा ल्याइएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेका राष्ट्रिय गौरवका आयोजनाहरूको प्रसङ्गपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतका आयोजनाहरू। यो मन्त्रालय अन्तर्गत 7वटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, सिक्टा सिँचाइ आयोजना, रानी जमरा सिँचाइ आयोजना, बबाई सिँचाइ आयोजना र भेरी बबाई सिँचाइ आयोजना ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेका राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेका राष्ट्रिय गौरवका आयोजनाहरूमध्येको पहिलो आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको प्रसङ्गबाट सुरु गरौँ। विद्युतको नियमित र भरपर्दो उत्पादन तथा वितरण गरी बढ्दो आन्तरिक मागको पूर्ति गर्न नदी प्रवाहमा आधारित 456 मेगावाटको यस आयोजनाको सुरुवात गरिएको हो। स्थानीय सहभागिता, स्वदेशी लगानी र जनशक्तिको प्रयोग गरी निर्माण गरिएको यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा ल्याइएको छ। साथै यस आयोजनाबाट उत्पादित बिजुली 220 केभीए क्षमताको 17 किलोमिटर प्रसारण लाइन मार्फत नेपालको राष्ट्रिय प्रसारण प्रणालीमा जडान गरिने लक्ष्य अनुरूप 2078 असार 21 गतेदेखि विद्युत उत्पादन कार्य सुरु गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाटै भर्चुअल रूपमा टर्बाइनको स्विच अन गरी उक्त आयोजनाको उद्घाटन गर्नुभएको थियो। यो आयोजनाको कुल क्षमता 456 मेगावाट रहेकोमा पहिलो टर्बाइनबाट 76 मेगावाट विद्युत उत्पादन गरिएको थियो। यो नेपालमा हालसम्मकै ठुलो जलविद्युत आयोजनाको रूपमा रहेको छ। यो आयोजनाको शिलान्यास 2068 जेठ 4 गते तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले गर्नुभएको थियो। त्यसपछि अर्को रहेको छ बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना। विद्युतको नियमित र भरपर्दो उत्पादन र वितरण गरी आन्तरिक मागको पूर्ति तथा विद्युत व्यापार विस्तार गर्नुपर्ने आवश्यकता रहेको छ। जलवायु परिवर्तनको असरबाट
हिम नदीहरू सुक्दै जाने र सुक्खा याममा ऊर्जा, सिँचाइ र खानेपानीको अभाव हुने अवस्थालाई मध्यनजर गरी 1200 मेगावाट क्षमताको जलाशययुक्त यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा ल्याइएको छ। यो आयोजनाको मुख्य लक्ष्य जलविद्युतको उत्पादनमा वृद्धि गरी स्वच्छ ऊर्जाको उपलब्धता सुनिश्चित गर्ने रहेको छ। त्यसैगरी यो आयोजनाको तयारी चरण आर्थिक वर्ष 2069-70 देखि 2076-77 सम्म रहेको छ भने कार्यान्वयनको चरण 2077-78 देखि 2085-86 सम्म रहेको छ। त्यस्तै अर्को रहेको छ पश्चिम सेती जलविद्युत आयोजना। यस आयोजना नियमित र भरपर्दो रूपमा विद्युत उत्पादन र वितरण गरी आन्तरिक मागको पूर्ति तथा विद्युत व्यापार विस्तार गर्नुपर्ने आवश्यकताको सन्दर्भमा यसका लागि आयोजनाको तल्लो तटीय क्षेत्रमा रहेको SR6 समेतलाई समावेश गरी जलाशययुक्त पश्चिम सेती तथा SR6 जलविद्युत आयोजनाबाट 1200 मेगावाट विद्युत उत्पादन क्षमता रहेको यो आयोजना राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको छ। मुलुकको सामाजिक तथा आर्थिक रूपान्तरणका लागि आवश्यक विद्युतीय ऊर्जा उपलब्ध गराउने यस आयोजनाको मुख्य लक्ष्य रहेको देखिन्छ। त्यस्तै अर्को रहेको छ सिक्ट सिँचाइ आयोजना। कृषियोग्य भूमिमा वर्षैभरि सिँचाइ सेवा उपलब्ध गराउने उद्देश्यले सञ्चालित यो आयोजना बाँके जिल्लामा अवस्थित रहेको छ। यस आयोजनाबाट उक्त जिल्लामा 42,766 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुग्ने देखिन्छ। त्यसैगरी यो आयोजना आर्थिक वर्ष 2061-62 देखि नेपाल सरकारको आफ्नै स्रोतबाट निर्माण कार्य सुरु गरिएको हो। यस आयोजनाको निर्माणाधीन पश्चिम मूल नहरले बाँके जिल्लाको राप्ती नदीको पश्चिम भेगको 33,766 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य लिएको छ भने प्रस्तावित पूर्वी मूल नहरले राप्ती नदीको पूर्वी भेगको करिब 9,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखेको छ। त्यसपछि अर्को रहेको छ रानी जमरा सिँचाइ आयोजना। कैलाली जिल्लाको टिकापुरमा अवस्थित यो आयोजनाले परापूर्वकालदेखि सञ्चालित रानी जमरा र कुलरीय सिँचाइ प्रणालीको पुनः निर्माणका साथै सिंचित क्षेत्र विस्तार गर्ने उद्देश्य राखेको छ। यस आयोजनाले कैलाली जिल्लामा 20,300 हेक्टर जमिनमा व्यवस्थित सिँचाइको विस्तार गर्ने अनुमान गरिएको छ। त्यसैगरी आर्थिक वर्ष 2064-65 सुरु भएको यो आयोजना आर्थिक वर्ष 2074-75 सम्पन्न हुने अपेक्षा गरिएको भए तापनि विविध कारणले निर्माण कार्यमा ढिलाइ भएको देखिन्छ। सरकारले यो आयोजना आर्थिक वर्ष 2080-81 सम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यस्तै अर्को रहेको छ बबाई सिँचाइ आयोजना। बर्दिया जिल्लामा अवस्थित यस आयोजनाबाट भेरी बबाई नदीको पूर्वतर्फ 19,000 हेक्टर र पश्चिममा 21,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने अनुमान गरिएको छ। यो आयोजना पनि नेपाल सरकारको आफ्नै स्रोतबाट सञ्चालन भइरहेको छ। बबाई नदीबाट बर्दिया जिल्लामा दिगो सिँचाइ सुविधा उपलब्ध गराउन यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा ल्याइएको छ। त्यसैगरी आर्थिक वर्ष 2045-46 सुरुवात भएको यो सिँचाइ आयोजना आर्थिक वर्ष 2071-72 सम्पन्न हुने अपेक्षा गरिए तापनि समष्टिगत भौतिक प्रगति विवरण भने आर्थिक वर्ष 2077-78 सम्ममा पनि 51.89% मात्रै सम्पन्न भएको देखिन्छ। र त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत सञ्चालित अन्तिम अर्थात् 7औं आयोजनाको रूपमा रहेको छ भेरी बबाई डाइभर्सन आयोजना। ऊर्जा, सिँचाइ, शहरी विकास र जलाधार संरक्षणलाई एकसाथ योगदान दिने उद्देश्यले कार्यान्वयन भइरहेको यस भेरी बबाई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको कार्यान्वयन स्थल सुर्खेत, बर्दिया र बाँके जिल्ला रहेका छन्। यस आयोजनाबाट बर्दिया र बाँके जिल्लाको 51,000 हेक्टर भूमिमा सिँचाइ सुविधा विस्तार गरी कृषि उत्पादनको वृद्धि गर्ने अपेक्षा राखिएको छ। यो आयोजनाको शिलान्यास
तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले विक्रम सम्वत 2071 चैतमा गर्नुभएको थियो। आर्थिक वर्ष 2079-80मा सम्पन्न गर्ने लक्ष्य लिए तापनि अपेक्षित भौतिक प्रगति भने अझै पनि प्रभावकारी हुन सकेको छैन। आयोजना सम्पन्न भएसँगै भेरी नदीबाट बबाईमा खसालिएको पानीले लुम्बिनी प्रदेशका बर्दिया र बाँकेका 51,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा उपलब्ध हुनेछ। त्यसपछि अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका आयोजना सम्बन्धी जानकारी। यो मन्त्रालय अन्तर्गत मध्य पहाडी अर्थात् पुष्पलाल लोकमार्ग परियोजना, हुलाकी राजमार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्ग, उत्तर दक्षिण लोकमार्ग अन्तर्गत कोशी करिडोर, कालीगण्डकी करिडोर र कर्णाली लोकमार्ग अर्थात् करिडोर गरी 3वटा सडक खण्ड रहेका छन् भने पूर्व पश्चिम अर्थात् मेची महाकाली विद्युतीय रेलमार्ग आयोजनासहित यस मन्त्रालय अन्तर्गत जम्मा 7वटा राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालनमा रहेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सञ्चालित आयोजनाहरूमध्ये सुरुमा मध्य पहाडी अर्थात् पुष्पलाल लोकमार्ग परियोजना। यस आयोजनाले मध्य पहाड अन्तर्गतका जिल्लाहरू भई पूर्व पश्चिम यातायात सञ्चालन गर्दै पर्यटन, जलविद्युत, कृषि तथा अन्य क्षेत्रको विकासमा टेवा पुर्याउने लक्ष्य लिएको छ। यस राजमार्गबाट पहाडी क्षेत्रका जिल्लाहरूलाई यातायात सञ्जालमा जोडी उक्त क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय र शैक्षिक क्षेत्रको सन्तुलित विकास गर्ने अपेक्षा गरिएको छ। त्यसै गरी राष्ट्रिय गौरवका आयोजनामा परेका 6वटा सडकमध्ये पहिलो पुष्पलाल लोकमार्ग हो। यस आयोजना 5 थरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्मका पहाडी जिल्लाहरूलाई छुने अपेक्षा गरिएको छ। यस सडकले करिब 25वटा जिल्लाका 215वटा ठूला बस्तीलाई प्रत्यक्ष लाभ पुर्याउनेछ भने जस अनुरूप यस सडकसँग जोडिने गरी 27वटा मेगा सिटी समेत निर्माण गर्ने लक्ष्यसहित सरकार अघि बढेको छ। त्यसै गरी निर्माणको अन्तिम चरणमा रहेको यो आयोजना करिब रु 85 अर्बको लागत लाग्ने पछिल्लो अनुमान गरिएको यो सडकलाई पूर्वदेखि पश्चिमसम्म सबै खण्डमा कम्तीमा 2 लेनको सडक निर्माण गर्नुपर्ने अवस्था रहेको देखिन्छ। यस सडकको निर्माणले करिब 2500 किलोमिटर लामो उच्च हिमाली पूर्व पश्चिम राजमार्गको अवधारणा पनि अघि बढेको छ। हाल काम गर्न सजिलो होस् भने यस आयोजनालाई पूर्वी र पश्चिम गरी 2 खण्डमा विभाजित गरिएको छ। त्यसपछि अर्को रहेको छ हुलाकी राजमार्ग। यस आयोजनाले तराई क्षेत्रमा सडक निर्माण स्तरोन्नति गरी यातायात सर्वसुलभ बनाउने र त्यसमार्फत शिक्षा, स्वास्थ्यमा जनताको पहुँच पुर्याई कृषि, व्यापार, उद्योग र पर्यटनको विकास गरी जनताको जीवनस्तर उकास्ने उद्देश्य राखेको छ। तराईको दक्षिणी भूभाग हुँदै मेची महाकाली जोड्ने हुलाकी राजमार्गलाई तराईको जिल्ला जोड्ने लाइफ लाइन सडकको रूपमा समेत लिइने गरिन्छ। राणाकालीन समयमा चिठी पत्र ओसार पसार गर्ने हुलाकीहरू यो बाटो हुँदै ओहोर दोहोर गर्ने गर्थे। छोटो हुने भएकाले उनीहरू यो बाटोबाट आवाज जावत गर्थे, जसकारण राणा प्रधानमन्त्री पद्म शमशेरले बाटो निर्माण कार्य अगाडि बढाएका थिए। त्यसैले उक्त मार्गलाई पद्म रोड समेत भन्ने गरिन्छ। पूर्व पश्चिम लोकमार्गको विकल्पको रूपमा रहेको यो राजमार्ग संशोधित लक्ष्यअनुसार आर्थिक वर्ष 2079-80सम्ममा निर्माण गर्ने लक्ष्य रहेको छ। हालसम्मको प्रगति विवरण हेर्दा उक्त अवधिभित्र निर्माण कार्य सम्पन्न हुने सम्भावना भने अत्यन्तै न्यून रहेको देखिन्छ। त्यसै गरी पश्चिम हुँदै तराईको बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्य लिएको हुलाकी लोकमार्ग आयोजनाले पूर्वमा झापाको किचनादेखि पश्चिममा कञ्चनपुरको दोधारा चाँदनीसम्मको भूभागलाई जोड्नेछ। लोकमार्गले अधिकांश तराईको सहित 21वटा जिल्लालाई जोड्नेछ। त्यसपछि काठमाडौँ तराई मधेस द्रुत मार्ग। यस आयोजनाले राजधानी काठमाडौँलाई तराईसँग जोड्ने द्रुत मार्ग निर्माण गर्ने र भारतीय नाका रक्सौलसम्मको स्थलगत यातायात प्रणालीमा सुधार ल्याउनका साथै यातायात खर्चमा
भारी कटौती गरी अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने लक्ष्य लिएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्गको कुल लम्बाइ 72.5 किलोमिटर रहेको छ। आर्थिक वर्ष 2064-65मा सुरु भए 2075मा सम्पन्न हुने लक्ष्य लिए तापनि लक्ष्यअनुसार काम हुन नसकेपछि उक्त आयोजना नेपाली सेनाको निर्माण व्यवस्थापनमा अघि बढेको छ। सो आयोजना आर्थिक वर्ष 2080-81 सम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ। उत्तर दक्षिण लोकमार्ग अर्थात् कोशी, गण्डकी र कर्णाली करिडोर। उत्तर दक्षिण लोकमार्ग नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना हो। नेपाल, भारत र चीन बीचको त्रिदेशीय व्यापार बढाउन उत्तर दक्षिण लोकमार्गको अवधारणा ल्याइएको हो। उत्तर दक्षिण लोकमार्गलाई उत्तरमा तिब्बत र दक्षिणमा भारतबीच पारवाहन मार्गको रूपमा विकास गरिने भएको छ। भारत र तिब्बतबीच पारवाहन मार्गको रूपमा यो सडकलाई प्रयोगमा ल्याउन सके नेपालले त्यसबाट ठूलो आर्थिक लाभ लिन सकिन्छ। यसले यी सडक आयोजना अन्तर्गत पर्ने स्थानीय जनतालाई समेत फाइदा हुनेछ। यो आयोजना लागत खर्च कम होस् भनेर पुराना सडकहरूलाई जोडेर निर्माण गर्न थालिएको छ। यस लोकमार्ग अन्तर्गत कोशी करिडोर, कालीगण्डकी करिडोर र कर्णाली करिडोर गरी 3 सडक खण्ड पर्दछन्। यी सडक खण्डहरूको बारेमा पनि यहाँ संक्षिप्तमा क्रमशः हेरौँ। सबैभन्दा पहिला कोशी करिडोर। यो आयोजनाले तेह्रथुम जिल्लाको बसन्तपुरदेखि मुलुकको उत्तरी सिमाना किमाथाङकासम्मको 195 किलोमिटर सडक निर्माण एवं स्तरोन्नति गर्ने लक्ष्य लिएको छ। आर्थिक वर्ष 2066-67मा सुरु भई 2070मा सम्पन्न हुने अपेक्षा गरिए तापनि पर्याप्त बजेट अभाव एवं अन्य विभिन्न समस्याहरूले गर्दा यो आयोजना पनि समयमा निर्माण हुन सकेको छैन। त्यस्तै दोस्रोमा रहेको छ कालीगण्डकी करिडोर। कर्णाली र प्रदेश नम्बर 5 का हिमाली र पहाडी जिल्लालाई सडक यातायात सञ्जालमा आबद्ध गरी यस क्षेत्रको समग्र र सन्तुलित विकास गर्न तथा बसाइसराई व्यवस्थापन गर्न हिल्सा हुम्लादेखि नेपालगञ्ज बाँकेसम्म जोड्ने गरी राष्ट्रिय गौरवको आयोजनाको रूपमा यस आयोजना प्रारम्भ गरिएको हो। यस आयोजनाको मुख्य लक्ष्य कर्णाली प्रदेशको उत्तरी नाका हिल्सा र प्रदेश नम्बर 5 को दक्षिणी नाका जमुनाहा, नेपालगञ्ज र सो भित्रका 8 जिल्लालाई राष्ट्रिय तथा अन्तर्देशीय यातायात सञ्जालमा आबद्ध गरी सो क्षेत्रको सामाजिक तथा आर्थिक विकासको क्षेत्रमा योगदान पुर्याउने रहेको छ। त्यसै गरी तेस्रोमा रहेको छ कर्णाली करिडोर। कर्णाली र प्रदेश नम्बर 5 का हिमाली र पहाडी जिल्लालाई सडक यातायात र सञ्जालमा आबद्ध गरी यस क्षेत्रको समग्र र सन्तुलित विकास गर्न तथा बसाइसराई व्यवस्थापन गर्न हिल्सा हुम्लादेखि नेपालगञ्ज बाँकेसम्म जोड्ने गरी राष्ट्रिय गौरवको आयोजनाको रूपमा यस आयोजना प्रारम्भ गरिएको हो। यस आयोजनाबाट 528 किलोमिटर लामो 2 लेनको कालोपत्री सडक तथा 12वटा सडक पुल निर्माण गरिने भएको छ। त्यस्तै गरी यसबाट सो क्षेत्रमा जलविद्युत लगायतका अन्य विकास निर्माण, पर्यटकीय क्षेत्रको विकास, कृषि, उद्योग र सेवा क्षेत्रको विकास र आय आर्जन तथा रोजगारीमा सहयोग पुग्ने देखिन्छ। त्यस्तै नयाँ सहर विकास, पहाडबाट तराईतर्फको तीव्र बसाइसराईमा कमी आउने, वैदेशिक लगानीको प्रवर्धन गर्न सकिने, गरिबी निवारण र भौगोलिक सन्तुलनमा टेवा पुग्ने यस आयोजनाबाट देखिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेका अन्तिम आयोजना पूर्व पश्चिम अर्थात् मेची महाकाली विद्युतीय रेलमार्ग आयोजना। सहज, सुरक्षित तथा भरपर्दो यातायात सेवाको रूपमा रेल सेवा विकास गरी देशको विभिन्न क्षेत्रबीच भौगोलिक दूरी घटाए राष्ट्रिय एकतामा टेवा पुर्याउने र रेल सेवा सञ्चालन गरेर सामान ढुवानी तथा यात्रु ओसार पसारमा लाग्ने खर्चमा उल्लेख्य कमी ल्याउने अभिप्रायले पूर्वको काँकड भिट्टादेखि पश्चिम गड्डा चौकीसम्म रेल मार्गको विकास गरी स्वदेशमै उत्पादित जलविद्युतद्वारा रेल सेवा सञ्चालन गर्ने उद्देश्यका साथ यो आयोजना कार्यान्वयनमा ल्याइएको हो। यो विद्युतीय लोकमार्गको कुल लम्बाइ 925 किलोमिटर रहेको छ भने उक्त आयोजना आर्थिक वर्ष 2065-66मा सुरु गरी
2086-87मा सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यसपछि खानेपानी मन्त्रालय अन्तर्गतका आयोजनाको सन्दर्भ। यो मन्त्रालय अन्तर्गत सञ्चालित एकमात्र आयोजना मेलम्ची खानेपानी आयोजना हो। काठमाडौँ उपत्यकाको बढ्दो खानेपानीको माग पूरा गर्नका लागि क्रमिक रूपमा क्षमता बढाउँदै लैजान सकिने बृहत अन्तर्जलाधार परियोजनाको रूपमा मेलम्ची खानेपानी आयोजना सुरु गरिएको हो। यो आयोजनाको मुख्य लक्ष्य काठमाडौँ उपत्यकामा सुरक्षित खानेपानी सेवाबाट नागरिकको जीवनस्तर सुधार गर्ने रहेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा दैनिक पहिलो चरणमा 17 करोड लिटर र दोस्रो चरणमा 34 करोड लिटर गरी 51 करोड लिटर खानेपानी वितरण गरी स्वच्छ पानीको सुलभताले शहरी जीवनस्तरमा सुधार गर्ने यसको उद्देश्य रहेको छ। निर्माणको अन्तिम चरणमा रहेको यो आयोजना विक्रम सम्वत 2078 असार 1 गते गएको बाढीले पुनः प्रभावित भएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतका सञ्चालित आयोजनाहरूमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम। चुरे क्षेत्रमा जनसङ्ख्याको चाप, अव्यवस्थित बसोबास, अवैज्ञानिक खेतीपाती तथा पशुपालन लगायतका कारणले पर्यावरणीय पद्धति जोखिममा रहेको छ। भाबर र तराई क्षेत्र समेत प्रभावित भएकोले यसलाई व्यवस्थित गर्न आर्थिक वर्ष 2067-68मा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन भई आर्थिक वर्ष 2070-71 देखि यो आयोजना सञ्चालन गरिएको हो। यसबाट 2 करोड 65 लाख रुख प्रजातिका बिरुवा उत्पादन, त्यस्तै 1607 हेक्टर अति संवेदनशील क्षेत्रको संरक्षण, त्यस्तै गरी 1945 हेक्टर नदी प्रणालीको खाली सार्वजनिक पर्ती जग्गामा वृक्षारोपण र 728 गल्छी पहिरो तथा खहरे रोकथाम हुने अपेक्षा गरिएको छ। यो प्रस्तुतिमा हामीले 21 वटा राष्ट्रिय गौरवका आयोजनाहरू सम्बन्धी चर्चा गऱ्यौँ। यो प्रस्तुति यति नै। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँले धेरै धेरै धन्यवाद। यो प्रस्तुति या यो सामग्री सम्बन्धमा तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया रहेको छ भने तल कमेन्ट गर्नुहोला। म अवश्य नै रिप्लाई गर्नेछु। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँले पुनः धेरै धेरै धन्यवाद। थ्याङ्क यू। बाई बाई। गुड लक।